नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म सचिता बुढाथोकी। म पुष्पा पोखरेल। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। देशलाई अस्थिरताको बाटोमा लान खोज्ने शक्ति प्रतिनिधि सभा विघटनसँगै परास्त बनेको प्रधानमन्त्री ओलीको भनाई। न्यायालयलाई नधम्क्याउन कडा चेतावनी। विचाराधीन मुद्दालाई लक्षित गए न्यायालयलाई प्रभावित पार्ने प्रयास। न्याय निरूपण कार्यमा सर्वोच्च अदालत विचलित नहुने आम जनमानसको विश्वास। प्रतिनिधि सभा विघटन विरुद्ध देशका 330 प्रदेश सभा निर्वाचन क्षेत्रमा नेपाली कांग्रेसको विरोध प्रदर्शन। अदालतको निर्णय अन्तिम हुने सभापति देउबाको भनाई। पाल्पाको रामपुर अस्पतालको अत्याधुनिक भवन निर्माणमा ढिला सुस्ती। 2 वर्ष अगाडि नै निर्माण सक्ने गरी ठेक्का भए पनि निर्माण कार्य पूरा भएन। शेयर कारोबारको रापसाफ तथा फर्च्युट चक्र T+2 बनाउन धितोपत्र बोर्डको स्वीकृति। लगानीकर्तालाई कारोबारमा सहजता हुने विश्वास। इन्डोनेसियाको राजधानी जाकार्ताबाट 62 यात्रु लिएर उडेको विमान सम्पर्कविहीन। दुर्घटना भएको आशंका। खोजी कार्य जारी। र स्पेनिस ला लिगा फुटबलमा बार्सिलोनाको सहज जित। बार्सिलोनासँग ग्रान्डा 4-0 गोल अन्तरले पराजित। तपाईं हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व प्रधान न्यायाधीशको विज्ञप्तिमाथि आपत्ति जनाउनु भएको छ। नेकपाका युवा कार्यकर्ता भेलालाई शुक्रबार राजधानी काठमाडौँमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले स्वतन्त्र न्यायालयलाई कदर गर्न आग्रह गर्दै अदालतलाई नधम्क्याउन सबै पक्षलाई कडा चेतावनी दिनु भएको छ। शुक्रबार सर्वोच्च अदालतका 4 न्यायाधीशलाई संयुक्त वक्तव्य जारी गर्दै प्रतिनिधि सभा पुनर्स्थापना हुने विचार सार्वजनिक गरेका थिए। प्रधानमन्त्री ओलीले सोही वक्तव्यलाई लक्षित गर्दै अदालतमा जागिर खाएको व्यक्तिले सर्वोच्च अदालतलाई प्रभावित गर्ने धम्क्याउने क्रियाकलाप गर्न नमिल्ने बताउनु भएको हो। यस्तो हुन्छ र उस्तो हुन्छ भनेर बोल्न थालेको छ। म उहाँहरूलाई भन्न चाहन्छु, उहाँहरू जस्तो सर्वोच्च अदालतका सर्वोच्च ठाउँमा पुगिसकेका बसिसकेका मान्छेहरूले सर्वोच्च अदालतलाई गलत ढङ्गले प्रभावित गर्ने, गुमराहमा पार्ने, अल्मल्याउने अथवा धम्काउने खालका कुनै पनि क्रियाकलाप उहाँहरूलाई गर्न सुहाउँदैन। उहाँहरूले बन्द गर्नुपर्छ। प्रधानमन्त्री ओलीले आगामी वर्ष वैशाख 17 गते र 27 गते नै निर्वाचन हुने बताउनु भएको हो। एक दिन पनि निर्वाचन तलमाथि नहुने भन्दै उहाँले कार्यकर्ताहरूलाई निर्वाचनको वातावरण सिर्जना गर्न पनि आग्रह गर्नुभयो। भनेर पाली राखेर हुन्छ 1.5 वर्ष 2 वर्ष। यी सुकेका हाँगाहरू हुन्, सुकेका रुख हुन्। त्यसकारण अर्को बिरुवा लगाउँ ताजा। तसर्थ कुहेका फललाई त्यही रुखमै टाँच्न खोजेर हुन्छ, डालामा हाँगामा टाँच्न खोजेर हुन्छ, त्यो झर्छ, अर्को पलाउँछ। चुनाव हुन्छ। चुनाव वैशाख 17 गते 78 साल वैशाख 17 गते र 78 साल वैशाख 27 गते हुन्छ। वैशाख 17 गते शुक्रबार, वैशाख 27 गते सोमबार नै चुनाव हुन्छ। प्रधानमन्त्री ओलीले देशमा अस्थिरता ल्याउन खोज्ने शक्तिहरूका सपना संसद विघटनपछि चकनाचुर भएको बताउनु भएको छ। देशलाई लोकतान्त्रिक बाटोबाट फोहोरी खेलको बाटोमा लान खोज्ने, अस्थिरताको बाटोमा लान खोज्ने, संविधान कार्यान्वयन हुन नदिन शक्तिहरूका प्रयास प्रतिनिधि सभा विघटन र नयाँ निर्वाचन घोषणाबाट चकनाचुर भएको उहाँको भनाइ छ। सुन्नुभयो होला, गर्नै नदिएपछि चलाउनु परेन, एक्लै चलाएको। पेलेर अगाडि बढ्यो भने बढ्नै नदिने त अनि बढ्नु परेन। पेलेर अगाडि बढ्यो, कामै गर्न नदिने, केही पनि कानुन बनाउन नदिने, कानुन लगेर संसदमा राखो।
शनिबार नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीमा भेला आयोजना हुनु अघि राष्ट्रिय युवा संघ नेपालले नयाँ बानेश्वरबाट र्याली आयोजना गरेको थियो। सो र्याली भद्रकाली भोटहिटी हुँदै कमलादी पुगेर नेपालमा भेलामा परिणत भएको थियो। यसअघि शुक्रबार कैलालीको धनगढीमा आयोजना भएको कार्यक्रमलाई पनि प्रधानमन्त्री ओलीले सम्बोधन गर्नु भएको थियो। प्रतिनिधि सभा विघटन विरुद्धको रिट निवेदनहरू यति बेला सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा छ। तर यही मौकामा न्यायपालिकालाई प्रभावित पार्ने प्रयास चौतर्फी रूपमा भइरहेको देखिन्छ। यसले न्यायपालिकालाई न्याय निरूपणमा प्रभाव पार्ने देखिए पनि दीर्घकालीन महत्त्व राख्ने यस्तो निर्णयमा न्यायपालिका विचलित नहुने आशा र भरोसा गर्न सकिन्छ। यतिखेर नेपालको न्यायपालिका चौतर्फी आक्रमणको शिकार बन्दै गएको आभास मिल्न थालेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीबाट विघटन भएको संसदको विषयलाई लिएर न्यायालयमा परेको रिटको पक्ष विपक्षमा छलफल बहस भइरहँदा विभिन्न शक्ति केन्द्रहरूले जसरी न्यायालयलाई चौतर्फी घेरिरहेका छन् त्यसले न्यायालयको न्याय निरूपणको सिद्धान्तमा गम्भीर समस्या उत्पन्न हुन सक्ने आशंका बढ्दो छ। कानुनी राज्यमा सबैले कानुनको पालना गर्नुपर्छ। कानुन शब्दजाल मात्र होइन, नैतिक आचरण, नीति र सिद्धान्तमा पनि खोजिनुपर्छ। देशका वरिष्ठतम व्यक्तित्वहरू जब अदालतलाई नै अप्ठ्यारो पार्ने गरी बोल्न थाल्छन् तब स्वच्छ र निर्भीक न्यायको आशा कसरी गर्न सकिन्छ? राष्ट्रिय सभामा नारायण काजीहरूले अदालतमा बहस भइरहेको विषयको सन्दर्भमा समेत मन्तव्य व्यक्त गर्दै आफ्नो अनुकूलको निर्णय अदालतले गरिदिनै पर्ने भन्ने जस्ता भाषणबाजी गरे। यसलाई त्यति गम्भीर रूपमा जनमानसले लिएन, किनभने बोल्ने पात्रको हैसियत जनतालाई राम्रैसँग थाहा थियो। तर देशको न्यायालय सम्हालिसकेका सर्वोच्च हस्तीहरूबाट जुन वक्तव्यबाजी भयो त्यसलाई न्याय क्षेत्र, न्याय बुझ्नेहरू र भविष्यमा न्याय क्षेत्रलाई आफ्नो कर्मभूमि बनाउन उद्धत वर्गहरूले समेत गम्भीर निराशा व्यक्त गरे। पूर्व प्रधान न्यायाधीशहरू मीनबहादुर रायमाझी, अनुप राज शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्कीहरूलाई अदालतमा विचाराधीन रहेको विषयमा विज्ञप्ति नै निकाल्दा के कुनै नैतिक बन्धनले छेक्दैन? यस्तो विज्ञप्ति पूर्व प्रधान न्यायाधीश जस्ता व्यक्तिहरूबाट आउनु कुन चाहिँ आचार संहिताले साथ दिन्छ होला? हुन त प्रधान न्यायाधीशको पदबाट अवकाश ग्रहण पश्चात लगाएको कोट समेत धुन नपाउँदै माइतीघर मण्डलामा उफ्रिने पूर्व प्रधान न्यायाधीशबाट नैतिक आचरणको आशा गर्नु बेकारकै विषय पनि हुन सक्छ। तर त्यही लयमा हमा ह मिलाउँदै गर्जिने बाँकी पूर्व न्यायमूर्तिहरूलाई अब जनताले कुन बौद्धिक आँखाले हेर्नुपर्ने हो त्यसको निर्क्योल पनि यथाशीघ्र गर्नुपर्ने समय आएको छ। हुन त यी न्यायमूर्तिहरूले निकालेको विज्ञप्ति आफ्नो होइन, कुनै प्रभुले प्रायोजित गरिदिएको सन्देश हो भनेर भन्नेहरू पनि कम छैनन्। हाम्रो देशको बौद्धिक वर्ग नीति, सिद्धान्त, मूल्य र मान्यतामा कति स्खली छ यो विज्ञप्तिले स्पष्ट गर्दछ। सर्वोच्च अदालतमा विचाराधीन रहेको विषयमा आफूभन्दा वरिष्ठतम व्यक्तिहरूको यस्तो प्रकारको दबावमूलक विज्ञप्तिलाई वर्तमान प्रधान न्यायाधीश सम्माननीय चोलिन्द्र शमशेर राणाले कसरी लिने हुन्? यस्तो विज्ञप्तिको असर न्याय निरूपणमा पर्न दिनु होला कि नहोला? यस्तो प्रकारको संस्कार र प्रवृत्तिले जित्यो भने भविष्यमा न्यायालयको अवस्था कस्तो रहला? हुल हुज्जत गर्दै सडकबाटै बल जफ्ती र धम्कीले न्याय क्षेत्र प्रभावित हुन गयो भने जनताको आशाको केन्द्र रहेको सम्मानित अदालतको हैसियत के रहला? यी सबै विषयहरूको सन्दर्भमा सबै पक्ष गम्भीर हुनुपर्ने जरुरत छ। न्याय पाऊँ भनेर अदालतमा जानेले न्यायको प्रतीक्षा गर्न सक्नुपर्छ। जसरी पनि र जे गरे पनि मैले भनेको हुनै पर्छ भन्ने कुतर्कको कुनै अर्थ हुनु हुँदैन। विषय वस्तु न्याय क्षेत्रमा प्रवेश गरेसँगै इजलासमाथि प्रश्न उठाइयो। हिजको पृष्ठभूमि भन्दै न्यायमूर्ति हरिकृष्ण कार्कीलाई विदाई गरियो। हरेक कोणबाट न्यायिक भन्दा पनि व्यक्तिगत प्रसङ्गहरू उठाउँदै न्यायमूर्तिहरूमाथि नैतिक दबाव सिर्जना गर्ने प्रयत्न गरियो। विघटनको विरुद्धमा अदालत जानेहरू संसद यथावत चल्ने भन्दै संसद भवनतर्फ प्रवेश गरेर आफू यथावत सांसद पदमै रहेको घोषणा गर्न पुगे। प्रत्येक दिन हुने भाषणबाजीमा अदालतलाई प्रभाव पार्ने काम बाहेक केही हुन सकेन। हुँदाहुँदै आफैले नेतृत्व गरेको न्यायालयलाई नै कुण्ठित गर्ने प्रकारले पूर्व प्रधान न्यायाधीशहरूबाट विज्ञप्ति समेत आएको पृष्ठभूमिमा वर्तमान प्रधान न्यायाधीशबाट देशले खोजेको संवैधानिक निकास निर्भीकतापूर्वक आउला या नआउला भन्ने गम्भीर आशंका सर्वत्र देखिनुलाई अस्वाभाविक मान्न सकिँदैन।
जे भए पनि र जस्तोसुकै अवस्थामा पनि हाम्रो सम्मानित अदालत विचलित हुने छैन भन्ने सबैको आशा र भरोसा छ। राजनीति वा अन्य कुनै पनि गतिविधिबाट अदालत प्रभावित हुने छैन भन्ने सबैको आशा र भरोसालाई अदालतले मर्न दिनु हुँदैन। यस्ता अनर्गल वक्तव्यबाजी गर्नेहरूलाई कारबाही गर्ने कुनै कानुनी आधार छ कि छैन? सर्वोच्च पदबाट बाहिरिएकालाई कुनै आचार संहिताले काम गर्छ कि गर्दैन? यदि कुनै कानुन छ भने यस्ता व्यक्तिहरूमाथि कानुन बमोजिम हदैसम्मको कारबाही गर्न सम्बन्धित पक्ष हिचकिचाउनु हुँदैन। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो। प्रतिनिधि सभा विघटन गर्ने सरकारी कदम विरुद्ध विभिन्न राजनीतिक दलहरूले विरोध प्रदर्शन गर्ने क्रम चलिरहेको छ। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले शनिबार देशका सबै प्रदेश निर्वाचन क्षेत्रमा विरोध सभा गरेको छ। प्रतिनिधि सभा विघटनको विषय अदालतमा प्रवेश गरिसकेकाले अब अदालतको निर्णय अन्तिम हुने कांग्रेस नेताहरूको विचार छ। एक रिपोर्ट। नेपाली कांग्रेसले शनिबार 330 वटै प्रदेश सभा निर्वाचन क्षेत्रमा विरोध सभा गरेको छ। विरोध सभालाई कांग्रेस सभापति शेरबहादुर देउवा लगायतका शीर्ष नेताहरूले सम्बोधन गर्नुभएको छ। विरोध सभालाई सम्बोधन गर्दै कांग्रेस नेताहरूले प्रतिनिधि सभा विघटन गर्ने सरकारी कदमको आलोचना गरेका छन्। काठमाडौँमा भएको विरोध सभालाई सम्बोधन गर्दै सभापति देउवाले ओली सरकारको प्रतिनिधि सभा विघटन गर्ने कदम गलत भए पनि अब प्रतिनिधि सभा पुनर्स्थापना हुने वा आम निर्वाचन हुने अन्तिम निर्णय अदालतबाट हुने बताउनुभयो। सडकमा हुने नारा, जुलुस र प्रदर्शनले यो कुराको निर्क्योल गर्न नसक्ने भन्नेमा देउवाको जोड थियो। एउटा मोटो आँखाले हेर्दाखेरि ओलीले प्रजातन्त्रको विरुद्धको कदम हो, यो संविधान विरुद्धको कदम हो भन्ने लाग्दछ। तर अदालतमा विचाराधीन मुद्दा छ। विचाराधीन मुद्दा भएको हुनाले स्टेट नदिकन चाहिने सुनवाईमा अगाडि बढेको हुनाले अदालतले जे निर्णय गर्छ त्यो मान्नुपर्छ। यस्तै कार्यक्रममा बोल्दै कांग्रेस नेता प्रकाशमान सिंहले प्रतिनिधि सभा विघटन हुनु संविधानमाथिको प्रहार रहेकाले कांग्रेस चुप लागेर नबस्ने बताउनुभयो। संविधानमा प्रतिनिधि सभा विघटन सम्बन्धी व्यवस्था नै नभएको परिस्थितिमा सरकारले संविधानको अपव्याख्या गरेर संसद विघटन गरेको नेता सिंहको जिकिर थियो। नेपाली कांग्रेस पार्टी जसको नेतृत्वमा यो चाहिँ संविधान जारी गरेको हो, त्यो संविधानमाथि प्रहार हुँदाखेरि नेपाली कांग्रेस यो चाहिँ चुप लाएर चाहिँ बस्न सक्दैन। नेपालको संविधान धारा 85 ले चाहिँ के भन्दछ त भन्दा यो व्यवस्थापिका संसद 5 वर्षको लागि यसको चाहिँ कार्यकाल हुनेछ र यो व्यवस्थापिका संसदले यो चाहिँ संविधान बमोजिमै यो चाहिँ सरकार गठन गर्न नसकेको खण्डमा मात्रै यो हाउस चाहिँ विघटन भनेको छ। कांग्रेस सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले लोकतान्त्रिक मूल्य र मान्यतालाई समाप्त पार्ने काममा प्रधानमन्त्री केपी शर्मा ओली लागि परेको आरोप लगाउनुभयो। नेपाल अहिले शक्ति राष्ट्रहरूको प्लेग्राउन्ड भएको नेता महतको आरोप थियो। ओलीजी यो समग्र व्यक्ति भ्रष्टाचार, लोकतान्त्रिक मूल्य र मान्यतालाई समाप्त पार्ने अभियानको नेता ओलीजी हो। तर सँगसँगै अरू जुन नेताहरू हुनुहुन्छ उहाँहरूले पनि आफ्नो कर्तव्य पुरा गर्नु भयो। जब नेपाली कांग्रेसले भ्रष्टाचार भयो भनिराखे, यो चाहिँ गोकर्ण काण्ड, प्रिन्टिङ प्रेस काण्ड, सुन काण्ड, यी तमाम काण्डै काण्ड भयो। त्यस्तै कांग्रेसका युवा नेता गगन थापाले प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेकाले अहिले अदालत र न्यायाधीशहरूको परीक्षाको घडी भएको बताउनु भएको छ। कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले नेपाली कांग्रेसले सबै खाले अँध्यारोसँग लड्नका लागि मैदानमा उत्रिएको बताउनुभयो। सरकारसँग प्रतिनिधि सभा विघटन गर्ने अधिकार नभएको उहाँको भनाइ थियो। कांग्रेसका अन्य नेताहरूले पनि सरकारको प्रतिनिधि सभा विघटन गर्ने कदमको चर्को स्वरमा विरोध गरेका छन्। तर देशमा तोकिएकै समयमा आम निर्वाचन भएमा त्यसमा सहभागी हुनेमा कांग्रेस सभापति लगायत शीर्ष नेताहरूको सहमति रहेको देखिन्छ। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरोको सहयोगमा प्रकाश जोशीको रिपोर्ट। प्रतिनिधि सभा विघटन विरुद्ध नेपाली कांग्रेसले देशभर विरोध प्रदर्शन गरेको छ। सरकारले संसद विघटन गरेको भन्दै कांग्रेसले विरोध गरेको।
नेपाली कांग्रेसले शनिबार 330वटै प्रदेश सभा निर्वाचन क्षेत्रमा विरोध सभा गरेको छ। संसद विघटनको विरोधमा नेपाली कांग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीको गृहनगर दमकमा पनि विरोध प्रदर्शन गरेको छ। कांग्रेसले पार्टी कार्यालयबाट विरोध र्याली निकाल्दै सरकार विरुद्ध चर्को नाराबाजी गरेको थियो। प्रधानमन्त्री ओलीले विगतमा बैलगाडा चढेर अमेरिका पुग्न सकिँदैन भनेको प्रसंगलाई लक्षित गर्दै कांग्रेसले बैलगाडा सहित प्रदर्शन गरेको छ। विरोध प्रदर्शनमा उपस्थित भएका अधिकांश नेताहरूले बैलगाडाबाटै मन्तव्य राखेका थिए। प्रधानमन्त्री ओलीले असंवैधानिक कदम चाल्दै संसद विघटन गरेको भन्दै कांग्रेसले विरोध प्रदर्शन गरेको हो। अहिले भर्खरै विघटन भएको प्रतिनिधि सभा यो एउटा असंवैधानिक कदम हो। नेपालको संविधान 2072 को कुनै पनि धाराले अहिले आएर प्रतिनिधि सभा विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई दिएको छैन। यो वास्तवमा ओलीको यो प्रतिगमनकारी कदम हो। यसैगरी बर्दियामा पनि नेपाली कांग्रेसले संसद विघटन विरुद्ध विरोध प्रदर्शन गरेको छ। नेपालको संविधान 2072 को कुनै पनि धाराले संसद विघटन गर्ने अधिकार नदिएको भन्दै संसद विघटन असंवैधानिक कदम भएको कांग्रेसको आरोप छ। संसद विघटनको विरुद्धमा नेपाली कांग्रेस पश्चिम नवलपरासीले पनि विरोध सभाको आयोजना गरेको थियो। कांग्रेसले देशभरका 330 प्रदेश निर्वाचन क्षेत्रमा गरिरहेको विरोध सभा अन्तर्गत प्रदेश सभा निर्वाचन क्षेत्र नम्बर 2 क पश्चिम नवलपरासीले पनि विरोध सभा आयोजना गरेको हो। विरोधमा सहभागी नेपाली कांग्रेसका जिल्ला नेता तथा कार्यकर्ताहरूले संविधान र लोकतन्त्रको रक्षार्थ आफूहरू आन्दोलनमा उत्रन परेको बताएका थिए। 2/3 बहुमतको सरकार आफ्नै आन्तरिक पार्टी विवादले देश र जनताको पक्षमा काम गर्न नसकेको कांग्रेसको आरोप छ। नेकपाको उदाहरण नेपाल पक्षले सरकार विरुद्ध आगामी माघ 23 गते काठमाडौँमा 1 लाख मानिस उतार्ने जनाएको छ। सो पक्षका प्रवक्ता तथा केन्द्रीय संघर्ष समितिका संयोजक नारायण काजी श्रेष्ठले संसद विघटन विरुद्ध माघ 23 को कार्यक्रमको लागि अहिलेबाट तयारी गर्न सम्पर्क कमिटीलाई निर्देशन पनि दिइसकेको बताउनुभयो। शनिबार नेकपा सम्पर्क मञ्च समन्वयन कमिटीद्वारा राजधानीमा आयोजित भेला तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै प्रवक्ता श्रेष्ठले संसद विघटन सिङ्गो राजनैतिक प्रणालीमाथिको आक्रमण समेत भएको बताउनुभयो। प्रतिनिधि सभा सुचारू गराउन सकेनौँ भने चुनाव पनि हुँदैन, संसद पनि हुँदैन र प्रतिगमनको दिशातिर देश जान्छ। यो कुरा हामीले बुझ्नुपर्छ र हर हालतमा प्रतिनिधि सभालाई सुचारू गर्ने गरी हामीले यो कदमलाई खारेज गराउनै पर्छ। त्यसको निम्ति सङ्घर्षलाई हामीले सशक्त रूपमा अगाडि बढाउनुपर्छ। सङ्घर्षको स्पिरिट चाहिएको यो संयुक्त सङ्घर्ष भएन भने समन्वय गर्ने प्रयत्न गरिरहेका छौँ। अहिले काङ्ग्रेसले पनि कार्यक्रम घोषणा गरेको छ, जसपाले पनि कार्यक्रम घोषणा गरेको छ, अरू साना पार्टीहरूले पनि कार्यक्रम घोषणा गरेका छौँ। त्यसलाई समन्वय गर्दै संयुक्तको निम्ति हामी वातावरण बनाउने पहल गरिराखेका छौँ। सर्वोच्च अदालतलाई शक्ति पृथ्वीकरणको सिद्धान्त अनुसार अधिकार दिएको भन्दै सर्वोच्च अदालतले केही गर्ला भनेर भन्न नपर्ने भन्दै संविधान विपरीत गएर निर्णय भएमा त्यसबेला संविधानको कुनै पनि धारा काम नलाग्ने बताउनु भएको छ। तर उहाँले जनताको खबरदारी आवश्यक रहेको भन्दै संसद विघटनको निर्णय खारेज भएर प्रतिनिधि सभा सुचारू नभएसम्म सङ्घर्ष नरोकिने श्रेष्ठको भनाइ छ। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको। तपाईं हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभा विघटनको निर्णय नेपालीहरूको लागि नौलो घटना होइन। यसअघि पनि पटक पटक प्रतिनिधि सभा विघटन भएका थिए, तर हरेक पटक प्रतिनिधि सभा विघटन हुँदा नेतृत्वप्रति जनमानसले वितृष्णा जाहेर गर्ने गरेका थिए। तर अहिले भने जनस्तरको प्रतिक्रिया फरक देखिएको छ।
गत पुस 5 गते नेकपाको अन्तर्द्वन्द उत्कर्षमा पुगेपछि सरकारबाट प्रतिनिधि सभा विघटन गर्ने निर्णय भएको थियो। आफ्नै दलको बहुमतबाट प्रधानमन्त्री बन्नुभएका केपी शर्मा ओलीलाई कामै गर्न नदिने गरी करिब 10 महिना अघिदेखि पार्टीमा चलिरहेको सत्ता केन्द्रित विवादले नै यो अवस्था सृजना गरेको थियो। सरकारले प्रतिनिधि सभा विघटन गरेसँगै यति बेला प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै राजनीतिक दलहरू सडक आन्दोलनमा व्यस्त छन्। तर जनता भने प्रधानमन्त्री ओलीको यो कदमपछि पनि उनकै अघिपछि गोलबद्ध देखिएको छ। शुक्रबार कैलालीको धनगढीमा आयोजित कार्यक्रममा उत्रेको जनलहर र पछिल्लो समय सामाजिक सञ्जालमा आइरहेको प्रतिक्रिया हेर्दा प्रतिनिधि सभा विघटनप्रति जनस्तरबाट आक्रोश कम अनि पार्टी पंक्तिबाट धेरै रहेको देखिएको छ। चुनावपछि आउने नेतृत्वबाट नेपालको स्थायित्व पाउन सक्छ कि भन्ने आशाका कारण पनि अहिलेको राजनीतिक कोर्सलाई जनताले स्वीकारेको हुन सक्छ। 2046 सालमा प्रजातन्त्र पुनर्स्थापना भएसँगै भारतको नेपालमाथिको दबदबा ज्यादै नै देखिएकोमा वर्तमान प्रधानमन्त्रीको भारत लक्षित हुङ्कारले पनि नेपाली जनतालाई धेरै नै भरोसा जागेको अर्थ लगाउनेको पनि कमी छैन। हालै संशोधन भएको नेपालको नक्सा अनि जसरी पनि लिपुलेख लगायतको नेपाली भूमि फिर्ता गराएरै छाड्ने प्रधानमन्त्रीको भाषणले त झन् नेपालीको मन अरू आशावादी बनेको देखिन्छ। प्रधानमन्त्रीको सभामा एकत्रित जनपंक्तिको आशा अरू पनि देखिएका छन्। जनताले नरुचाएको संघीयता, धर्मनिरपेक्षता अनि शासकीय स्वरूपमा केही पुनर्विचार हुन सक्छ कि भन्ने मुख्य आशा रहेको देखिन्छ। यी र यस्ता सवालहरूमा खडो रूपमा प्रस्तुत हुन सके अहिलेको जनलहर बुझ्न सकेको मान्न सकिन्छ। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष माधव कुमार नेपालले संसद विघटन गरेपछि सरकार काम चलाउ भएको बताउनु भएको छ। सिराहाको कञ्जरहारमा नेपाल कम्युनिस्ट पार्टी प्रदेश 2 द्वारा आयोजित जय गोविन्द शाहको 31औं स्मृति सभामा सम्बोधन गर्नुहुँदै अध्यक्ष नेपालले यस्तो भनाई राख्नु भएको हो। संसद विघटन भइसकेकाले प्रधानमन्त्री पदमा ओली रहने संवैधानिक अधिकार नरही काम चलाउ मात्र भएको उल्लेख गर्नुभयो। नाम है प्रधानमंत्री, संसद भंग कर देने हैं। संसद भंग करला के बाद प्रधानमंत्री रही छे, ई तो काम चलाऊ हो गया है। काम चलाऊ, ये काम चलाऊ प्रधानमंत्री जबरदस्ती हम ही प्रधानमंत्री कह रहा है। कौन दिन इनका प्रधानमंत्री पद से खारिज वाला खबर सुन गई अपनी, क्या कि कोनो संवैधानिक आधार ना है इनका प्रधानमंत्री में बैठे के। अध्यक्ष नेपालले जनताको भावना अनुसार प्रचण्ड र नेपाल नेतृत्व गरिरहेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको सूर्य चिन्ह समेत रहने आश्वस्त पार्नुहुँदै कसैले भ्रम पार्न खोजे प्रतिवाद गर्न सबैलाई अपिल समेत गर्नुभयो। नेकपाको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड शनिबार स्वदेश फर्काउनु भएको छ। पत्नी सीता दाहालको उपचारका लागि यही पुस 20 गते भारतको राजधानी नयाँ दिल्ली हुँदै मुम्बई जानुभएका अध्यक्ष दाहाल आज स्वदेश फर्काउनु भएको। अध्यक्ष दाहालको स्वागतका लागि नेकपाका नेता बुद्धमान पुन लगायतका नेता तथा कार्यकर्ता त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुग्नु भएको थियो। उहाँले पत्नी सीताको उपचार एवं अन्य बन्दोबस्तका लागि छोरी गंगा र रेणु दाहाललाई छोडेर स्वदेश फर्काउनु भएको बताइएको छ। काठमाडौँ महानगरपालिकाले सडकको 60 किलोमिटर क्षेत्रमा आधुनिक सडक बत्ती जडान गर्ने भएको छ। मङ्सिर 25 मा काठमाडौँ महानगरपालिका, नेपाल विद्युत प्राधिकरण र सडक विभाग बीच सहमति पत्रमा हस्ताक्षर गरेसँगै महानगरपालिकाले यो प्रक्रिया अघि बढाएको हो।
काठमाडौँ महानगरपालिकाले सङ्घीय राजधानीको चिनारी दिने तथा मेयर उज्यालो अभियान अन्तर्गत आधुनिक सडक बत्ती जडान कार्य अघि बढाएको छ। शुक्रबार नगर कार्यपालिकाको 55औं बैठकलाई सम्बोधन गर्दै काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यले यातायात व्यवस्थापन, शान्ति सुरक्षा कायम गर्न तथा सामाजिक सुरक्षा लगायतका सेवा सुविधाहरूलाई चुस्त दुरुस्त राख्न र शहरी सौन्दर्य अभिवृद्धि गर्न लागिएको बताउनुभयो। काठमाडौँ महानगरपालिकाका मुख्य सडकमा करिब 1750वटा आधुनिक बत्ती जडान गर्न टेन्डर प्रक्रिया अघि बढाएको महानगरका प्रवक्ता ईश्वरमान डङ्गोलले बताउनुभयो। काठमाडौँ महानगरपालिकाले मुख्य सडकहरूमा नेपाल विद्युत प्राधिकरणसँग समन्वय गरेर सडक विभागसँग समन्वय गरेर अहिले एयरपोर्टदेखि सोल्टी होटेलसम्म, त्रिपेश्वरदेखि मार्गन चक्रपथसम्म, थापाथलीदेखि पुतली सडक हुँदै सबै ठुल्ठुला बाटोहरूमा चाहिँ सडक बत्ती राख्ने सम्झौता नेपाल विद्युत प्राधिकरणसँग भएको छ र सोही अनुसार अहिले महानगरपालिकाले आफ्नो बजेट अनुसार 15 करोडसम्म लगानी गर्ने र यसको कार्यान्वयन चाहिँ विद्युत प्राधिकरणले गर्ने भन्ने कुराहरू छ। स्मार्ट सिटीका रूपमा विस्तार गर्न लागिएको आधुनिक सडक बत्तीको 3वटा निकायहरूको समन्वयकारी भूमिका रहेको छ, जसको खर्च महानगरले 60% र विद्युत प्राधिकरणले 40% बिहोर्ने र डिजाइन जडानका कामहरू प्राधिकरणले गर्ने बताइएको छ। सोलर प्यानलबाट जडित गर्ने र 3 मेगावाट जतिको उत्पादन हुने अनुमान गरिएको छ। वार्षिक 80 लाखदेखि 1 करोडसम्म आयस्ता हुने सोलर प्यानलबाट अनुमान गरिएको नेपाल विद्युत प्राधिकरणका प्रवक्ता मदन तिमल सिन्हाले जानकारी दिनुभयो। उपत्यकामा 3000 लाइट राख्ने र एउटा बत्तीको 90 वाटका दरले 300 मेगावाट खपत हुने अनुमान गरिएको उहाँको भनाइ छ। यसको लागि लागत अनुमान भर्खरै तयार भएर लागत अनुमान स्वीकृतिको लागि विद्युत प्राधिकरण व्यवस्थापन समक्ष पेश भएको छ। त्यो स्वीकृत हुन साथ त्यसपछि टेन्डर आह्वान हुन्छ र त्यसपछि काम त्यही अनुसार खरिद प्रक्रिया सुरु गरेर काम सुरु अगाडि बढ्छ। काठमाडौँमा जुन हामी नयाँ जडान गर्दैछौँ यो चाहिँ स्मार्ट लाइटहरू, यिनीहरूको चाहिँ एउटा चाहिँ झन्डै 90 वाटको भनेपछि 3000ले लगभग हाम्रो 300 किलोवाट जति खपत गर्छ। पहिलो चरणमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि त्रिपुरेश्वर हुँदै कलङ्कीसम्म, त्रिपुरेश्वरदेखि महाराजगञ्जसम्म र सिंहदरबार वरिपरि आधुनिक सडक बत्ती जडान गर्ने योजना रहेको छ। यस्तै पुतली सडकदेखि बालुवाटारसम्म र त्रिभुवन विमानस्थलदेखि हायात होटलसम्म पनि पहिलो चरणमै सडक बत्ती जडान गर्ने तयारी रहेको छ। नयाँ बत्ती जडान भएसँगै उपत्यकामा रात्रिको समयमा यात्रा गर्नलाई सहज हुनेछ। माउन्टेन टेलिभिजनका लागि सङ्गीता अधिकारी, काठमाडौँ। कोरोनाका कारण थला परेको नेपाली अर्थतन्त्र पछिल्लो समय बिस्तारै चलायमान हुन थालेको छ। कोरोनाको जोखिम कायम नै रहे पनि आर्थिक गतिविधि सामान्य हुन थालेको, कोरोनाले थिलो बनाएको आर्थिक क्षेत्र उकास्नका लागि यो वर्षको लागि घोषित बजेटमा कार्यक्रम कार्यान्वयनमा ल्याउन मात्र पनि ठूलो राहत हुने विज्ञहरूको भनाइ छ। कोरोना महामारीका कारण ठप्प भएको अर्थतन्त्र बिस्तारै उकासिने क्रममा छ। नेपालमा मात्र नभई विश्वका धेरै मुलुकहरूमा उद्योग व्यवसाय सञ्चालनमा आउन थाले पनि पुरानै अवस्थामा फर्किनका लागि भने त्यति सहज देखिँदैन। ठप्प अवस्थामा पुगेको अर्थतन्त्रलाई चलायमान बनाउन विभिन्न मुलुकहरूले आआफ्नै तवरबाट कोसिस जारी राखेका छन्। नेपालमा धेरै उद्योगहरू सञ्चालनमा आए पनि पर्यटन लगायतका क्षेत्र भने अझै प्रभावित नै छ। हाल नेपालमा 30 देखि 40% उद्योगहरू मात्र सञ्चालनमा आएका छन्। यस्तो अवस्थामा अर्थतन्त्रलाई चलायमान बनाई पुरानै अवस्थामा फर्काउनका लागि आर्थिक वर्ष 2077-78 को बजेटमा ल्याएका योजनाहरूलाई मात्र पनि कार्यान्वयनमा ल्याउन सकिए धेरै टेवा पुग्ने विज्ञहरू बताउँछन्। बजेटको कार्यान्वयन गरेमा मात्रै पनि अर्थतन्त्र सुधार्न सकिने अर्थविद प्राध्यापक डाक्टर फत्तबहादुर केसीको भनाइ छ। यो चालु आर्थिक वर्षको 6 महिनामा कम्तीमा पनि बजेटले निर्देशित गरेका त्यहाँ उल्लेख भएका कुराहरू अलिकति पनि कार्यान्वयनमा आउन सक्यो भनेदेखि त्यसले चाहिँ आर्थिक गतिविधिहरू अलिकति चलायमान होला, त्यसले चाहिँ अब लगानीको वातावरण अलिकति बढाउन सक्छ र त्यसको साथसाथै रोजगारी आम्दानीहरू केही सिर्जना गर्न सकियो भनेदेखि अब इम्प्याक्ट त पर्यो नै, त्यसलाई मिनिमाइज गर्न चाहिँ सकिन्छ कि।
विश्व नै कोरोनाका कारण आर्थिक कठिनताबाट गुज्रिरहेको बेला नेपाल जस्तो मुलुकलाई यस्तो प्रभावबाट बाहिर आउन तुलनात्मक रूपमा लामो समय लाग्ने देखिन्छ। यस्तो अवस्थामा अर्थतन्त्र उकास्न व्यवसायीहरूले सरकारको सक्रिय भूमिकाको अपेक्षा गरिरहेका छन्। सरकारले मौद्रिक नीति मार्फत ल्याएको 50 अर्ब राहत प्याकेज व्यवसायीहरूसम्म पुर्याउन सकिए उद्योग क्षेत्र लयमा फर्किन सक्ने नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष राजेन्द्र मल्लको तर्क छ। तल्लो लेभलको उद्यमी व्यवसाय चाहिँ उहाँले चाहिँ धेरै समयसम्म पुर्न सक्ने धैर्यता हुँदैन। त्यो नभएको कारणले कतिपय हाम्रो विदेशबाट आएका युवाहरू हामी कृषिमा लगाउने भनौँ न साना घरेलु व्यवसायमा लगाउने विभिन्न कुरा आए तापनि जुन उहाँहरूले चाहिँ त्यो सहुलियत नपाएपछि धेरै विदेशीको अवस्था तपाईँहरूकै मिडियाबाट अब हामीले पढ्यौँ सुन्यौँ र चाहिँ यथार्थमा भएको पनि छ हैन। अर्थतन्त्रलाई पुरानै लयमा फर्काउन सरकारले अन्य आर्थिक राहतका कार्यक्रम सहित कोरोना विरुद्धको खोप ल्याउन पनि पहल गर्नुपर्ने समेत आवाज उठिरहेको छ। कोरोना विरुद्धको खोप भित्राइ सही वितरण भएमा आर्थिक गतिविधिमा सुधार हुन बेर लाग्दैन। माउन्टेन टेलिभिजन आर्थिक ब्युरो। लामो समयसम्म पनि निर्माण कार्य पूरा नहुँदा पाल्पाको सबैभन्दा ठूलो सरकारी अस्पताल रामपुर अस्पतालको सेवा प्रवाह खुम्सिँदै गएको छ। 2 वर्ष अगाडि नै निर्माण कार्य पूरा गर्न गरी ठेका सम्झौता भए पनि निर्माण कार्यमा ढिलासुस्ती हुँदा समस्या भएको हो। पाल्पाको सबैभन्दा ठूलो सरकारी अस्पतालको रूपमा रहेको रामपुर अस्पताल 2072 सालमा प्राथमिक स्वास्थ्य केन्द्रबाट रूपान्तरित भएको हो। 2075 कार्तिक 16 मा अत्याधुनिक भवनको निर्माण गर्न 22 करोडको लागतमा ठेक्का सम्झौता भएको थियो। निर्माण कार्यको जिम्मेवारी पाएको रबिना कन्स्ट्रक्सनले हालसम्म पनि निर्माण कार्य पूरा नगर्दा अस्पतालमा भौतिक पूर्वाधारको समस्याको कारण सेवा प्रवाह खुम्चिएको हो। विशेषज्ञ सेवा सहित स्वास्थ्य सेवा पुर्याउने उद्देश्यले भौतिक पूर्वाधारका लागि सरकारले करोडौं रुपैयाँ खर्चे पनि निर्माण कम्पनीको ढिलासुस्ती, नियमन तथा प्राविधिक रेखदेख गर्ने कार्यालयको व्यवस्थाका कारण समयमा निर्माण कार्य पूरा हुन नसकेको हो। अस्पतालको भौतिक पूर्वाधारको कार्य 4 वर्षको अवधिमा निर्माण कम्पनीले 60% मात्र पूरा गरेको छ। निर्माण कम्पनीले भने व्यवस्थापन राम्रो नभएको कारण समयमा निर्माण कार्य गर्न नसकिएको दावी गरेको छ। हाम्रो जम्मा प्रोजेक्ट चाहिँ 22 करोडको रहेछ अनि त्यसपछि हाम्रो काम लगभग 85% कम्प्लिट भएछ अनि हाम्रो काम त्यो कम्प्लिट नहुनको लागि अलिकति मिसम्यानेजमेन्ट भएछ, त्यसले गर्दा हाम्रो काम अलि ढिलो भएछ। हामी यो प्रोजेक्टलाई अबको 3 महिनामा कम्प्लिट गरेर दिन्छौँ। आधारभूत स्वास्थ्य सेवालाई सहज रूपमा पहुँच पुर्याउन 15 शय्याको प्राथमिक स्वास्थ्य केन्द्रबाट 50 शय्याको अस्पतालको रूपमा परिणत गरिए पनि भौतिक पूर्वाधारकै कारण सरकारको निर्णय कागजमा मात्र सीमित भएको छ। समयमा निर्माण कार्य पूरा गर्न निर्माण कम्पनीलाई पटक पटक दबाब दिए पनि व्यवस्था गरिएको अस्पताल प्रशासनले जनाएको छ। 50 शय्याको अस्पतालले यो सुविधाहरू दिनुपर्छ भन्ने एक किसिमको बुझाइ छ र हामीलाई पनि त्यो चाहिँ एउटा सेवा प्रवाहको लागि चाहिँ आवश्यक पर्ने सेवा विस्तारको लागि चाहिँ आवश्यक पर्ने अब सम्पूर्ण कुराहरू चाहिँ यस्तो हुनुपर्छ भन्ने एउटा न्यूनतम मापदण्डले पनि त्यो कुराहरू छुट्याएको छ। तर पनि अब हिजोको त्यो प्राथमिक स्वास्थ्य केन्द्रको बिल्डिङमै सम्पूर्ण सेवाहरूलाई चाहिँ खुम्च्याएर दिनुपर्दाखेरि आफैमा चाहिँ एकदम समस्या चाहिँ भएको छ। समयमा निर्माण कार्य पूरा गर्न असक्षम निर्माण कम्पनीलाई सरकारले स्पष्ट नीति बनाएर कारबाहीको प्रक्रिया अगाडि नबढाएको कारण रामपुर अस्पताल जस्ता सयौं सरकारी भवनहरू अलपत्र अवस्थामा छन्। सरकारले यस्ता निर्माण कम्पनीलाई कानुनी कठघरामा उभ्याउनु आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि पाल्पा सहकर्मी प्रकाश नेपालको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। माउन्टेन प्राइम न्यूजमा पुनः पालो भएको छ विश्रामको। तपाईं हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। त्रिभुवन विश्वविद्यालय र आन्दोलन र त्रिवी आंशिक प्राध्यापक सङ्घबीच 7 बुँदे सहमति भएसँगै आन्दोलनका कार्यक्रम फिर्ता भएको छ। विश्वविद्यालय र सङ्घबीच गैराती भएको सहमतिमा त्रिवीमा कार्यरत कम्तीमा 1 शैक्षिक सत्र पूरा गरेका आंशिक शिक्षकलाई सम्बन्धित क्याम्पसको आवश्यकता, औचित्यता, ज्येष्ठता, अनुभव र कक्षाभारका आधारमा शिक्षण सहायक सरह करारमा नियुक्ति दिने सहमति भएको छ। यसरी नियुक्त शिक्षकले क्याम्पसको आन्तरिक स्रोतबाटै पारिश्रमिक पाउने गरी व्यवस्थापन गर्ने र त्यस्ता शिक्षकले त्रिवीको प्राज्ञिक अध्ययन र अनुसन्धानमा पनि समावेश हुन पाउने भएका छन्। यस्तै 1 शैक्षिक सत्र अध्यापन गरेका आंशिक शिक्षकलाई त्रिवी सेवा आयोग प्रवेशमा उमेर हद नलाग्ने गरी नियम संशोधन गर्न विश्वविद्यालयले प्रक्रिया अघि बढाउने पनि सहमति भएको बताइएको छ। हाल त्रिवीमा करिब 2000 आंशिक प्राध्यापक छन्। नेपाल विद्युत प्राधिकरणले भारतको टनकपुर बिन्दुबाट थप 15 मेगावाट विद्युत आयातको लागि अनुमति पाएको छ। भारतको केन्द्रीय विद्युत प्राधिकरणले शुक्रबार टनकपुरबाट थप विद्युत ल्याउन प्राधिकरणलाई अनुमति दिएको हो। प्राधिकरणले टनकपुरबाट 70 मेगावाटसम्म विद्युत आयात गरिरहेको थियो। भारतीय प्राधिकरणको अनुमतिसँगै अब आवश्यक परेको बेला टनकपुरबाट 85 मेगावाटसम्म विद्युत ल्याउन सकिने भएको छ। प्रसारण लाइनको क्षमताले नधान्दा पूर्वबाट पश्चिमतर्फ विद्युत पठाउन नसकिरहेकोमा टनकपुरबाट थप विद्युत ल्याउने अवस्था बनेसँगै अब पश्चिम क्षेत्रको विद्युत आपूर्तिमा सुधार हुने बताइएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य शङ्कर पोखरेलले नेकपालाई सङ्कटमा पुर्याउने नेता पुष्पकमल दाहाल प्रचण्ड रहेको दावी गर्नुभएको छ। शनिबार पश्चिम नवलपरासीको सुनौल 5 बनकट्टे स्थित शहीद विष्णुप्रसाद पाण्डे स्मृति प्रतिष्ठानमा आयोजित अगुवा कार्यकर्ता भेलामा पोखरेलले यस्तो बताउनु भएको। प्रधानमन्त्रीले चुनावको मिति घोषणा गरेकोले चुनाव लड्नका लागि तयार हुन पनि उहाँले दाहाल नेपाल पक्षलाई आग्रह गर्नुभयो। माधव नेपालको ढाड त्यति बलियो थिएन, उहाँ लड्ठाउनु भयो, अहिले सडकमा खस्नु भएको छ प्रचण्ड कामरेड। पदको दुरुपयोग होला भनेर दाहालको कार्यकारी अधिकार खोसिएको भए पनि गल्ती सुधार गरेर आएमा पुनः दाहाललाई अध्यक्ष मान्न आफूहरू तयार रहेको उहाँको भनाइ छ। मुख्यमन्त्री पोखरेलले अविश्वासको प्रस्तावको खेल नेपाल प्रचण्ड पक्षले नखेलेको भई संसद विघटन नहुने समेत दावी गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाको बृहत नगर भेला तथा प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा विभिन्न जिल्लामा प्रदर्शनहरू भइरहेका छन्। पर्साको बहुदरमाई नगरपालिकामा शनिबार नेकपाको बृहत नगर भेला सम्पन्न भएको छ। भेलामा संविधान सभा सदस्य एवं केन्द्रीय सदस्य राजकुमार गुप्ताले नेपालको इतिहासमा प्रधानमन्त्री ओली जति सफल प्रधानमन्त्री अरू कोही नभएको दावी गर्नुभयो। लेपुलेख, लिम्पियाधुरा र कालापानी सहितको नक्सा पास, पुनर्निर्माण, पेट्रोलियम पाइपलाइन विस्तार, फास्ट ट्र्याक जलविद्युत परियोजना निर्माण लगायतका राष्ट्रिय गौरवका आयोजनाको निर्माणले पनि ओली सरकारको सफलता पुष्टि भएको दावी गर्नुभयो। झूठ के हमरा पर मुद्दा दर्ता कराओ था। वो घटना के बारे में बताएं। कार्तिक 6 गते शपथ ग्रहण समारोह हो रहा है विन्ध्यवासिनी गाउँपालिका में, परसौनी भट्टा में। परसौनी भट्टा के कार्यक्रम में जे असंतुष्ट कमरेड लोग रहे वो गई पूछे कि हमनी पार्टी के ना ऐसन कि तोहनी के हमनी के ना बोलैला जासन तो नहीं हमनी के पार्टी के ना हुआ सन। त्यसैगरी भक्तपुरमा पनि संसद विघटन पछि विवादित सत्तारूढ नेकपाका दुवै पक्ष आन्दोलन, भेला, बैठक र छलफलमा केन्द्रित भएका छन्। ओली निकट राष्ट्रिय युवा संघ जिल्ला कमिटी भक्तपुरले शनिबार प्रधानमन्त्री केपी शर्मा ओलीको समर्थनमा मोटरसाइकल र्याली पनि गरेको थियो। सुनसरीको धरान उपमहानगरपालिकाका खोला खुल्सीहरूमा जथाभावी फालिएको फोहोर सरसफाई गर्न थालिएको छ। धरान स्थापना दिवसको अवसर पारेर गत पुस 20 गतेदेखि उपमहानगरले सरसफाई कार्यक्रम सुरु गरेको हो। उपमहानगरसहित धरानका विभिन्न सरकारवाला निकायहरूसँग समन्वय गरेर उपमहानगरले सरसफाईलाई अभियानकै रूपमा अगाडि बढाउने जनाएको छ।
सुनसरीको धरान उपमहानगरपालिका क्षेत्रभित्रका विभिन्न खोला खोल्सीमा जथाभावी फोहोर फाल्ने गरिएको थियो। माउन्टेन टेलिभिजनले स्थानीय खोल्सा खोल्सीमा फोहोर थुप्रिएको र प्रदूषण भएको बारे समाचार सम्प्रेषण गरेपछि धरान उपमहानगरपालिकाले सरसफाई अभियान सुरु गरेको हो। पुस 20 गतेदेखि सरसफाई अभियान सुरु गरेको बताइएको छ। उपमहानगरले प्रत्येक शनिबार बिहान 2 घण्टा सरसफाई गर्ने जनाएको छ। उपमहानगरको यो अभियानमा जनप्रतिनिधि, सशस्त्र प्रहरी, जनपथ प्रहरी, धरानका विभिन्न संघ संस्था र स्थानीयवासीको सक्रियता रहेको छ। खोला खोल्सी आसपासका स्थानीयवासी फोहोर प्रदूषणबाट वर्षौंदेखि आजित बन्दै आएका थिए। उपमहानगरले सरसफाई अभियान सुरु गरेपछि स्थानीयवासी खुसी देखिएका छन्। जुन अस्ति अब मैले त्यो बोलेको गुनासो थियो हैन, नगरमा चाहिँ यस्तो के अरे खोलामा चाहिँ फोहोर मैला भएको हुनाले जुन मैले भनेको थिएँ त्यसमा आएर अब नगरपालिकाले आएर सरसफाई गरिदिएकोमा हामीलाई खुसी लाग्यो हैन। अब यसरी नै उनीहरूले हप्तामा एकचोटि नै सरसफाई गर्दै गयो भने राम्रो हुन्छ कि भन्ने चाहिँ हामीलाई पनि आशा छ र हामी पनि साफ सुग्घर बनाएर राख्ने कोसिस गर्छौँ। यसलाई अब सबै मिलेर अब हामी धरानवासी, सरकार, अब यो नगरपालिका सबैले मिलेर चाहिँ एउटा राम्रो अब योजना गर्नु सकियो भने राम्रो हुन्छ भन्ने। उपमहानगरको कार्यालय छेउमा रहेको खहरे खोल्सीबाट सरसफाई अभियान सुरु गरेको छ। यसलाई अभियानकै रूपमा निरन्तरता दिँदै शहरलाई प्रदूषित हुनबाट जोगाउने उपमहानगरले योजना अघि सारेको छ। खास गरी धरानको चाहिँ यो खोला खोल्सीहरूमा अलिकति प्रदूषण चाहिँ बढ्दै गइरहेको, धेरै फोहोर भएको भन्ने खालको जनताहरूबाट पनि, नगरवासीहरूबाट पनि गुनासो आएको र विभिन्न मिडियाहरूबाट पनि त्यो खालको कुराहरू चाहिँ विभिन्न समयमा चाहिँ सम्प्रेषण भएको हुँदाखेरि हाम्रो नगरपालिकाको पनि एउटा ध्यानाकर्षण भयो त्यो सन्दर्भमा। र त्यस पछाडि चाहिँ हामीले यसलाई चाहिँ एउटा अभियानकै रूपमा चलाउनुपर्छ भनेर पहिलेदेखि चाहिँ एउटा भिजन चाहिँ थियो नगरपालिकाको, र हामीले त्यसलाई चाहिँ कार्यान्वयन गर्दै यो हाम्रो चाहिँ यो धरान डेको उपलक्ष्यमा चाहिँ हामीले सुरुवात गर्यौँ। उपमहानगरमा हाल करिब 1,50,000 जनसङ्ख्या रहेको छ। पूर्वकै सफा अनि सुन्दर सहरको परिचय बनाएको धरानले अहिले यो अभियानलाई प्राथमिकतामा राखेर काम सुरु गर्नु सुखद कुरा हो। धरानलाई स्वच्छ सफा सहर बनाउने अभियानमा सबैले साथ दिए अभियानले सार्थकता पाउने थियो। माउन्टेन टेलिभिजनका लागि सुनसरी सहकर्मी बसन्त बान्तवाको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्युजमा फेरि पालो भएको छ विश्रामको। नेपाल धितोपत्र बोर्डले शेयर कारोबारको रापसाफ तथा फर्चोट चक्र T+2 माग घटाउन स्वीकृति दिएको छ। धितोपत्र बोर्डको चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा उल्लेख भए अनुसार र उक्त व्यवस्था कार्यान्वयनमा ल्याइएको हो। T+2 कार्यान्वयन भएपछि शेयर खरिद बिक्री गरेपछिको अर्को 2 दिनभित्रमा रापसाफ गरिसक्नु पर्नेछ। अबदेखि शेयर कारोबारको रापसाप तथा फर्स्योट चक्र 2 दिनमै हुने भएको छ। नेपाल धितोपत्र बोर्डले CDS एन्ड क्लियरिङ लिमिटेडले 2 दिनको रापसाप चक्र कायम हुने गरी संशोधनका लागि पेश गरेको विनियमावलीलाई बोर्डले स्वीकृति दिएको हो। T+2 रापसाप तथा फर्स्योट चक्र कार्यान्वयनसँगै धितोपत्रको तरलता वृद्धि भई बजार थप गतिशील हुने, लगानीकर्ताको रकम 2 दिनभित्रै रापसाप हुने र लगानीको अवसर प्राप्त हुने बोर्डको विश्वास छ। अब चाहिँ तपाईको T+2 आउन साथै लगानीकर्ताहरूलाई चाहिँ उहाँहरूको अहिले जुन धितोपत्रको लिक्विडिटी भनौँ अथवा उहाँले पैसा प्राप्त गर्ने दिन छ हो, त्यसमा चाहिँ अझ छोटिएर जाँदा चाहिँ यसले बजारमा चाहिँ तपाईँको मल्टिपल इफेक्ट गर्छ। अब अहिले चाहिँ तपाईँको पेमेन्ट पाउनलाई होस् अथवा चाहिँ धितोपत्र अथवा सेयर पाउनको लागि चाहिँ 3 कार्यदिनसम्म कुर्नु पर्थ्यो भने अब चाहिँ 2 दिनमै आउँदाखेरि नै पुनः त्यही सर्ट टर्म ट्रेडरहरूले पनि त्यही पैसा लगानी गर्दा अथवा भनौँ चाहिँ त्यही धितोपत्र चाहिँ किनबेच गर्न सक्ने हुनाले यसले चाहिँ बजारलाई चाहिँ एउटा गतिशील प्रदान गर्ने देखिन्छ।
हाल धितोपत्र कारोबार गरेको 3 दिनभित्र रापसाप गरिसक्नुपर्ने T+3 अनुसार शेयर बिक्रीकर्ताले आफूले बिक्री गरेको शेयर बराबरको रकम 3 दिनभित्र पाइसक्नुपर्नेछ। तर अब भने खरिदकर्ताको शेयर खातामा यी कार्य 2 दिनभित्रै सकिनेछ। यसले लगानीकर्तालाई समेत सहज भएको छ। लगानीकर्ताहरूको धेरै वर्षदेखिको डिमान्ड हो हैन, विभिन्न मागहरू मध्ये यो पनि एउटा हो र अहिले जुन धितोपत्र बोर्डले कार्यान्वयन गर्न खोजेको छ र गर्दैछ र यो चाहिँ एकदमै सकारात्मक कुरा हो म्याम। यो नेपालको मार्केटलाई जुन डेभलपमेन्टको लागि चाहिँ विभिन्न कुराहरू जुन इन्ट्रेस्ट पैसाको सप्लाई छ त्यसले जुन सपोर्ट गरिरहेको थियो, अरू इन्भाइरोमेन्टहरू जुन अहिले अर्थमन्त्री पनि एकदम पोजिटिभ हुनुहुन्छ, विभिन्न पोजिटिभ कुरा हुँदै भइरहेकोले गर्दाखेरि जसरी इन्डेक्स माथि गइरहेछ त्यसैमा चाहिँ यो T+2 को जुन एउटा कार्यान्वयनले पनि यसले चाहिँ पोजिटिभ इम्प्याक्ट पार्छ भन्ने लाग्छ। सिडिएस एन्ड क्लियरिङ लिमिटेडले हालको T+3 लाई घटाएर T+2 मा झार्न धितोपत्र कारोबार रापसाप तथा फर्सेट विनियमावली 2069 संशोधनका लागि बोर्डसँग अनुमति मागेको थियो। बोर्डले सिडिएससीलाई विनियमावली संशोधन गर्न स्वीकृति दिएको हो। यस व्यवस्था सिडिएस एन्ड क्लियरिङले सार्वजनिक सूचना प्रकाशित गरी कार्यान्वयनमा ल्याउने बताइएको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरोको साथमा प्रमिला खतिवडा, काठमाडौँ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। इन्डोनेसियाको राजधानी जकार्ताबाट उडेको एउटा विमान सम्पर्कविहीन भएको छ। इन्डोनेसियाको श्रीविजया एयरको बोइङ 737 वेस्ट जहाज जकार्ताबाट चालक दलका 12 सदस्य सहित 62 यात्रु बोकेर उडेको केही बेरमै सम्पर्कविहीन हुन पुगेको इन्डोनेसियाका अधिकारीका अनुसार उक्त विमान पश्चिमी कालिमान्तान प्रान्तको पोन्टियानक जाने क्रममा दुर्घटनामा परेको बताइएको छ। अधिकारीका अनुसार विमानमा सवार व्यक्तिहरू जीवित हुने आशा क्षीण रहेको छ। सम्पर्कविहीन भएको विमानको खोजी भइरहेको त्यहाँको हवाई उड्डयन मन्त्रालयले जनाएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार जहाज विमानस्थलबाट 20 किलोमिटर टाढा पुगेपछि सम्पर्कविहीन भएको थियो। अब पालो खेल समाचारको। स्पेनिस ला लिगा फुटबलमा बार्सिलोनाले सहज जित दर्ता गरेको छ। लिग अन्तर्गत आज बिहान सम्पन्न खेलमा बार्सिलोनाले 10 खेलाडीमा सीमित भएको ग्रानाडालाई 4-0 ले पराजित गरेको हो। बार्सिलोनाको जितमा लियोनल मेसी र एन्टोनी ग्रिजम्यानको 2-2 गोल गरे। पहिलो हाफमा 3 गोल गरेको बार्सिलोनाले दोस्रो हाफमा थप 1 गोल गरेको हो। उसको लागि ग्रिजम्यानले 12 र 63 तथा मेसीले 35 र 42 मिनेटमा गोल गरे। 78 मिनेटमा भालेजो सिधै रातो कार्ड पाएर मैदानबाट बाहिरेपछि ग्रानाडा 10 खेलाडीमा सीमित भयो। जितपछि तेस्रो स्थानमा उक्लेको बार्सिलोनाको 18 खेलबाट 34 अङ्क भएको छ भने 17 खेलबाट 24 अङ्क सहित ग्रानाडा 7औं स्थानमा छ। त्यस्तै शनिबार राति नै भएको अर्को खेलमा सेभिलाले रियल सोसिडाडलाई 3-2 ले पराजित गरेको छ। माउन्टेन प्राइम न्यूजमा पुनः पालो भएको छ विश्रामको। तपाईं हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। विश्रामपछि पुनः स्वागत छ। अब पालो मौसम सम्बन्धी जानकारीको। माउन्टेन प्राइम न्यूजको अन्त्यमा अहिलेसम्मका मुख्य समाचार पुनः एकपटक।
देशलाई आर्थिक अस्थिरताको बाटोमा लान खोज्ने शक्ति प्रतिनिधि सभा विघटनसँगै परास्त बनेको प्रधानमन्त्री ओलीको भनाई। न्यायालयलाई नधम्क्याउन कडा चेतावनी। विचाराधीन मुद्दालाई लक्षित गर्दै न्यायालयलाई प्रभावित पार्ने प्रयास। न्याय निरूपण कार्यमा सर्वोच्च अदालत विचलित नहुने आम जनमानसको विश्वास। प्रतिनिधि सभा विघटन विरुद्ध देशका 330 प्रदेश सभा निर्वाचन क्षेत्रमा नेपाली कांग्रेसको विरोध प्रदर्शन। अदालतको निर्णय अन्तिम हुने सभापति देउवाको भनाई। पाल्पाको रामपुर अस्पतालको अत्याधुनिक भवन निर्माणमा ढिला सुस्ती। 2 वर्ष अगाडि नै निर्माण सक्ने गरी ठेक्का भए पनि निर्माण कार्य अझै पूरा भएन। शेयर कारोबारको रापसाप तथा फर्चर चक्र T+2 बनाउन धितो पत्र बोर्डको स्वीकृति। लगानीकर्तालाई कारोबारमा सहजता हुने विश्वास। इन्डोनेसियाको राजधानी जकार्ताबाट 62 यात्रु लिएर उडेको विमान सम्पर्कविहीन। दुर्घटना भएको आशंका, खोजी कार्य जारी। र स्पेनिस ला लिगा फुटबलमा बार्सिलोनाको सहज जित। बार्सिलोनासँग ग्रानाडा 4-0 गोल अन्तरले पराजित। माउन्टेन प्राइम न्यूज अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।